तर नेपालको सिभिल एभिएसनको नियम छ त तपाईलाई भीएफआर फ्लाइटमा तपाई खराब मौसममा छिर्न पाउनुहुन्न तपाई हेरेर उन्ने भई भनेर नियम त बनाएको छ त अब के सिभिल एभिएसनको डिस पाइलट पछाडी बस्नु पर्यो नजा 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 भनेर बस्नु पर्यो होइन भने त योभन्दा बढी त के गर्ने छ र तालिम छ सेफ्टी एक्सपर्ट पाइलटहरू छन् तर स्टिल बादलमा छिर्नुहुन्छ यो गोर्खाली बहादुरी पनि धेरै भयो कि जस्तो लाग्छ मलाई तपाईँ डेटा हेर्नुहोस् धेरैजसो सिनियर पाइलटहरू एकदम आफ्नो जमानामा नाम कमाएको पाइलटहरूको चाहिँ डेथ भएको छ हामीले धेरै राम्रो मान्छेहरू गुमायो यो खालको बहादुरी पनि अब धेरै भयो कि यतिवटा कुरो सिक्यो भने यो दुर्घटना कतिवटा कम हुनेछ भने मैले हिजो हिसाब गरिरहेको थिएँ 98 क्रास स्पिडको छ त्यो 98 नेपालमा लागेको कालो दाग चाहिँ बादलमा नछिर्दै भए त लाग्थेन नि त बादलमा छिर्नुहोस् कसैले भनेको थिएन नि जहाज टेक्निकल इरर भएर जहाजमा कुनै समस्या भएर भएको भए त्यसलाई अलिकति गम्भीर छलफल गर्नुहुन्थ्यो अब यहाँ त हाम्रो साथी सबै बहादुर यतिवटा काम नगरिदिनु भयो भने पनि त हामी धेरै माथि पुग्थ्यौँ नि